नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एमसीसीका सन्दर्भमा चिनिया पक्षबाट प्रकट आशंका मेटाउन चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उपयोग गर्नुपर्ने विज्ञहरूको सुझाव। जुन अभिव्यक्तिहरू आएका छन् उताबाट संशय केही छ भनेदेखि हामीले आश्वस्त गर्नुपर्छ। संलग्नता तटस्थता भनेको कमिटमेन्ट पनि हो र यो बुझाउन पनि सक्नुपर्छ उनीहरूलाई हामीले। एमालेका एक नेताद्वारा मुख्य वाम दल बीच चुनावी गठबन्धनको प्रस्ताव, त्यसको सूत्रबारे नेता घनश्याम भुसाल भन्छन्, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ, कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने यो चुनावमा गठबन्धन बन्न सक्छ। के दक्षिण एसियामा नेपाल सबैभन्दा खुसी देश हो? एक विज्ञसँग कुराकानी। र युक्रेनका राष्ट्रपतिद्वारा इटलीको संसदलाई सम्बोधन, रुससँगको युद्धबाट युक्रेन उम्किने मौका रहेको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। बिनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले युक्रेनमा भइरहेको युद्ध अन्त्यका लागि एउटा भावुक आग्रह गरेका छन्। उनले युद्धलाई नैतिक रूपमा अस्वीकार्य, राजनीतिक रूपमा असमर्थनीय र सैन्य रूपमा बेकारको भएको पनि बताएका छन्। उनले रुसी आक्रमणका कारण युक्रेनीहरू निरन्तरको बमबारीबाट आतंकित भएको र 1 करोड मानिसहरू घर छोड्न बाध्य भएको बताए। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमा रुसले आक्रमण थालेको करिब 4 साता पुग्न लाग्दा रुसी आक्रमणलाई युक्रेनले थेग्न सक्ने बताएका थिए। सहायताका लागि अन्य देशलाई गरिएको पछिल्लो अपीलमा उनले इटलीको संसदलाई भिडियो मार्फत सम्बोधन गर्दै रुसले बमबारी जारी राखे पनि त्यसबाट युक्रेन उत्रन सक्ने आशा व्यक्त गरेका हुन्। युक्रेनी सेनाले हमलाको प्रतिकार गरिरहेको र केही नगर रुसी कब्जाबाट फिर्ता लिएको जनाएको छ। तीव्र लडाईहरू अहिले दक्षिणी बन्दरगाह शहर मारियोपोल, पूर्वमा रहेको खार्किव र उत्तरमा रहेको चेर्निहिभ वरपर केन्द्रित बनेको छ। खार्किवमा एकजना प्रत्यक्षदर्शीले रुसी आक्रमण शुरू भए यताकै अहिले सबैभन्दा तीव्र रूपमा विस्फोटनहरू भइरहेको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले रुसले युक्रेनमाथि आक्रमण गर्ने क्रममा 60 भन्दा बढी स्वास्थ्य सेवा केन्द्रलाई निशानामा पारेको जनाएको छ। संगठनले हमलाका क्रममा 15 जनाको ज्यान गएको र कम्तीमा 37 जना घाइते भएको पुष्टि गरेको छ। जिनिभाबाट इमोजेन फोक्स भन्छिन्, WHO ले तीव्र रूपमा गरेको मूल्याङ्कनले युक्रेनबाट पोल्याण्ड पुगेका करिब 5 लाख शरणार्थीहरूमा यात्रामा गर्नु परेको अनुभवले विभिन्न मानसिक स्वास्थ्य समस्या देखिएको जनाएको छ। बीबीसीकी इमोजेन फोक्सको भनाई, सीमामा रहेका स्वास्थ्य कर्मीहरूले आफ्नो थलो छोडेर भाग्ने क्रममा मानिसहरूले पानीको अभाव तथा थकान जस्ता समस्या पनि भोगेको बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। जेलमा रहेका रुसी विपक्षी नेता अलेक्सी नभाल्नी जालसाजी मुद्दामा दोषी ठहर भएका छन् र उनले थप सजाय पाउने भएका छन्। उनले यसअघिदेखि नै जेल सजाय भोग्दै आएका भए पनि अभियोजनकर्ताहरूले थप 13 वर्ष सजाय पाउनुपर्ने बताउँदै आएका छन्। जेलका अधिकारीहरू भरिएको कक्षमा उभिएका नभाल्नी निकै दुब्लो पातलो देखिएको भनी पत्रकारहरूले व्याख्या गरेका छन्। नभाल्नीले आफै खोलेको भ्रष्टाचार विरोधी संस्थामा उनले ठगी गरेकोमा उनी दोषी ठहर भएका हुन्। तर नभाल्नीले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गैरकानूनी रूपमा अरबौं डलर आर्जन गरेको आरोप लगाउँदै आएका छन्। श्रीलंकामा प्रचण्ड गर्मीमा पेट्रोल पम्पहरूमा लाइन लागेका 3 जना मानिसको ज्यान गएपछि सरकारले प्रत्येक पम्पहरूमा सेना खटाएको छ। प्रत्येक पम्पमा 2 जना सैनिकहरू खटाइएको छ। बीबीसीकी लिपिका पेल्हम भन्छिन्, The Sri Lankan authorities say soldiers have been deployed. सोमबार राजधानी कोलम्बोको व्यस्त सड़कमा खाना पकाउने स्टोभका लागि मट्टीतेल किन्न नपाएको भन्दै आक्रोशित मानिसहरूको भीड़ले बाटो बन्द गरेपछि श्रीलंकाका अधिकारीहरूले सेना परिचालन गरेका छन्। बीबीसीकी लिपिका पेल्हमको भनाई, पेट्रोल लुकाएर राखिएको र चुस्त रूपमा वितरण नगरिएको भन्दै गुनासोहरू बढ्न थालेपछि सरकारले पम्पहरूमै सेना खटाएको हो। र गत वर्ष अफगानिस्तानमा मारिएका भारतीय फोटो पत्रकार ड्यानिस सिद्दिकीका आमा बुवाले अन्तर्राष्ट्रिय फौजदारी अदालतमा तालिबान सरकार विरुद्ध मुद्दा दर्ता गरेका छन्। पुलित्जर पुरस्कार विजेता पत्रकार सिद्दिकी रोइटर्स समाचार संस्थाका लागि काम गर्थे। एउटा प्रेस विज्ञप्तिमा सिद्दिकीका आमा बुवाले आफ्नो छोरालाई बन्दी बनाइएको, यातना दिइएको र भारतीय नागरिक र पत्रकार भएकै कारण उनलाई त्यस्तो सजाय दिइएको बताएका छन्। तालिबानले भने त्यस्तो आरोपहरू अस्वीकार गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेपालको संसदले अमेरिकी अनुदान सम्झौता एमसीसी अनुमोदन गरेको केही साता नबित्दै यही हप्ता चिनिया विदेश मन्त्री वाङ यीले गर्न लागेको नेपाल भ्रमणलाई पछिल्ला दिनहरूमा देखिएको आपसी आशंका मेटाउने अवसरको रूपमा उपयोग गरिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले चीनका स्टेट काउन्सिलर समेत रहेका विदेश मन्त्री वाङ यी शुक्रबार काठमाडौँ आइपुग्ने एक विज्ञप्ति मार्फत जनाएको छ। उनले प्रधानमन्त्री तथा राष्ट्रपतिका साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केपी ओली र माओवादी अध्यक्ष प्रचण्डसँग पनि भेटघाट गर्ने जनाइएको छ। उनी तेस्रो दिन स्वदेश फर्किनेछन्। प्रस्तुत छ एक रिपोर्ट। एमसीसी सम्झौता अनुमोदनका क्रममा कतिपय नेपाली राजनीतिज्ञहरूले त्यसलाई अमेरिकी इन्डो पेसिफिक रणनीतिको अंग भन्दै विरोध जनाएका थिए। संसदले अनुमोदन गर्नुअघि चीनिया अधिकारीहरूले नाम नलिइकनै एमसीसीमा कसैले दबावपूर्ण कूटनीति गर्न नहुने टिप्पणी समेत गरेका थिए। त्यसअघि एमसीसीलाई लिएर अमेरिकी अधिकारीहरूले नेपाली नेताहरूलाई फोन गरेका विवरण पनि आएका थिए। अन्त्यमा दलहरूले व्याख्यात्मक घोषणा गर्दै संसद मार्फत एमसीसी अनुमोदन गरे। तर त्यस्ता भनाइहरूले कतै नेपाल ठूला शक्ति राष्ट्रहरूको स्वार्थको टकरावको चेपुवामा पर्ने त होइन भन्ने चिन्ता विज्ञहरूले व्यक्त गरिरहेका छन्। त्यसैले चीनिया विदेश मन्त्रीको भ्रमणलाई त्यस्ता सम्भावित संशय हटाउन प्रयोग गर्न उनीहरूले सरकार एवं राजनीतिक नेतृत्वलाई सुझाव दिएको हाम्रा संवाददाता सञ्जय ढकालले जनाएका छन्। परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई। यो भ्रमणको बेला पछिल्ला जुन कुराहरू देखिया छन्, अभिव्यक्तिहरू आएका छन् उताबाट, त्यो अलिकति संशय केही छ भनेदेखि हामीले क्लियर गरिदिनुपर्छ। हामीसँग स्रोत छैन, हामीले त बाहिरबाट स्रोत अनि सिप अनि चाहिँ प्रविधि यस्तो ल्याएर विकास गर्ने हो। त्यसैले भनेर त्यो आश्वस्त गर्नुपर्छ। हामीसँग एउटा ठुलो स्ट्रेन्थ के छ भने वन चाइना पोलिसीमा कुनै पनि पार्टीले कति बेलै पनि भिन्नता चाहिँ देखाएको छैन। त्यो रिमार्केबल कन्सेन्सस, त्यो कुरामा चाइनालाई आश्वस्त गर्नुपर्छ। दुई देशबीच भएका सहमति कार्यान्वयनको योजना दुवै देशले बनाउनु पर्ने उनले औल्याए। उनको विचारसँग मिल्दो धारणा छ चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्कीको पनि। अमेरिकनहरू नेपाल चीन बीचको सम्बन्धमा भाजी हालेर आफ्ना भू रणनीति लक्ष्य साधमा कोसिस गरिरहेछन् भन्ने चिनियाहरूको जुन प्रतिक्रिया छ, त्यो वाक्यको भावना, त्यो मर्मलाई प्रतिक्रिया दिने गरिकन आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। असंलग्नता तटस्थताका यी सिद्धान्त आदर्श भनेको भाष्य मात्र होइन, यो कमिटमेन्ट पनि हो, कला पनि हो। हामीले कसैको कार्ड प्ले गर्नु हुँदैन, नाइदर चाइनिज नर इन्डियन नर वेस्टर्न इन्क्लुडिङ द्याट अफ अमेरिका, र यो बुझाउन पनि सक्नुपर्छ उनीहरूलाई हामीले। छरछिमेकमा भारत र चीन बीचको सम्बन्ध अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पश्चिमा मुलुकहरू खास गरी अमेरिकासँग चीनको बदलिँदो सम्बन्धका कारण नेपाल जस्ता ठूला राष्ट्रको छेउमा रहेका देशहरू आगामी दिनमा झन संवेदनशील हुनुपर्ने विज्ञहरूको सुझाव छ। अब अर्को विषय। सत्ता गठबन्धन बीच चुनावी तालमेलको प्रयास भइरहेको खबर आइरहँदा नेकपा एमालेका एक नेताले 3 मुख्य वामपन्थी दलबीच गठबन्धनको प्रस्ताव सार्वजनिक गरेका छन्। नेकपाको विभाजनपछि जन्मिएको नेकपा एकीकृत समाजवादीका साथै एमाले र माओवादी केन्द्र समेतको गठबन्धनमा जोड दिने नेता हुन् घनश्याम भुसाल। प्रचण्डले भने सत्ता गठबन्धनलाई नै चुनावमा पनि सँगै लग्न ध्यान दिइरहेको बताएका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालको दललाई कांग्रेसको फेरो समातेर चुनावमा जान खोजेको भनी व्यङ्ग्य गरिरहेका बेला उनकै दलका नेता घनश्याम भुसालले पार्टी एकता समेतको सम्भावना जीवित रहेको धारणा सार्वजनिक गरेका छन्। आज पत्रकारहरूसँग उनले त्यसको निम्ति पहिलो खोड्किलो चुनावी गठबन्धन बन्न सक्ने बताए। यो विभाजनमा हामी सबै जिम्मेवार छौं भन्ने मात्रै महसुस भयो भने, कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ। हामीले गल्ती नगरिकन यो अर्कैले आएर फोड दिएको होइन, यसको जिम्मेवार हामी हो। यति मात्रै भनियो भने एउटा प्रक्रिया सुरु भइहाल्छ। त्यसपछि पार्टी एकताका लागि छलफल चलाउन सकिन्छ। भुसालले त्यस्तो प्रस्ताव पार्टी बैठकमा समेत राखेको तर त्यसले महत्व नपाएको विवरण आएका थिए। प्रचण्डले पनि केही दिनअघि राजनीतिमा हरेक सम्भावना खुला रहने बताउँदै चुनावी तालमेल कांग्रेसको भूमिकामा भर पर्ने बताएका थिए। तर आज उनले सत्ता साझेदार बीचको तालमेलकै पक्षमा रहेको प्रतिक्रिया दिए। सबभन्दा पहिला त आफ्नै बलबुतामा निर्वाचन परिणाम निकाल्ने कुरालाई उच्च प्राथमिकता दिएर हामी गइराखेका छौँ। तर साथसाथै फेरि गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ। नेकपा एमालेको नेतृत्व तह कांग्रेसले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन नगरोस् भन्ने पक्षमा रहेको बताइन्छ। कतिपय कांग्रेस नेता त्यसो गर्दा एमाले सहितको वाम गठबन्धन बन्ने कुराले सशंकित भएको पाइन्छ। त्यसैले कांग्रेसमा एक थरी सत्ता सहयात्री बीचको तालमेलको पक्षमा देखिँदा अर्का थरीले एक्लै चुनाव लड्नुपर्ने धारणा राख्दै आएका छन्।
बाँकी विषय। गत सप्ताहन्तमा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्टले नेपाललाई दक्षिण एसियाली देशहरूमा सबैभन्दा धेरै खुशी भएको देखाएपछि त्यसबारे सामाजिक सञ्जालमा निकै चर्चा भएको छ। विश्वका 146 देशहरूको तुलना गरेर तयार गरिएको प्रकाशित सूचीमा नेपाल 84औं स्थानमा छ। तर रिपोर्ट आएपछि के नेपालीहरू साँच्चीकै त्यति धेरै खुशी छन् त भन्ने आशयका टिप्पणीहरू सामाजिक सञ्जालमा प्रशस्तै भए। त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक समाजशास्त्री नीति अर्याल खनालले पनि ट्विटरमा रिपोर्टप्रति आश्चर्य प्रकट गरिन्। कारणबारे उनले बीबीसीसँग भनिन्, एउटा सामान्य नेपालको नागरिकको हिसाबले नै हेर्ने हो भने पनि नेपाल दक्षिण एसियाकै खुसी राष्ट्र हो भन्ने कुरामा सबैलाई आश्चर्य नै लागेको छ। समाजशास्त्रीहरूलाई मात्र होइन। हामीले 2015मा विनाशकारी भूकम्प भोग्यौं। 2019देखि अहिलेसम्म कोरोना महामारीको असरहरू हामीले भोगिरहेका छौँ। यस्तो खालको परिस्थितिमा हामी सबैको अनुभवहरूलाई हेर्ने हो भने चाहिँ नेपाल खुसी राष्ट्रमा दरियो भनेर हामी एकदमै विश्वास मान्न सक्ने स्थिति चाहिँ हाम्रो लिभ्ड रियालिटीहरूले चाहिँ त्यो हामीलाई दिँदैन। या त दक्षिण एसियामा अरू देश झन् दुखी छन् भनेर मान्नु पर्यो? दक्षिण एसियाकै स्थिति हेर्दाखेरि पनि यो अनुसन्धानले केही निश्चित इन्डिकेटरहरूको प्रयोग गर्छ। जस्तै अब यो पर क्यापिटा इन्कम, सोसियल सपोर्ट होइन, लाइफ एक्सपेक्टेन्सी, पर्सेप्सन अफ करप्सन, एकअर्कालाई सहयोग गर्ने भावनाहरू, यस्ता खालका इन्डिकेटरहरूको आधारमा निकाल्दा एकदमै अविश्वासै मान्नुपर्ने चाहिँ छैन। तर फेरि यो क्वान्टिटेटिभ सर्वेले सबै खालको रियालिटीलाई समेट्न चाहिँ सक्दैन। त्यसले एकदमै लिमिटेड रियालिटी मात्र प्रेजेन्ट गर्न सक्छ। त्यही सर्वेको टिम मेम्बरले 10 जना नेपालीहरूलाई सामान्य प्रश्न फेस टु फेस सोध्नु भयो भने पनि उहाँहरूको खुसीको अवस्था, देशको राजनीतिक स्थिति, सामाजिक स्थिति हेर्दाखेरि पनि उहाँहरूको रेस्पोन्स के आउँथ्यो भन्ने कुरालाई मात्र पनि यो रिपोर्टमा संलग्न गर्न पाएको भए इन्डिकेटर फरक आउँथ्यो होला भन्ने मलाई लाग्छ। किनभने तथ्याङ्कले जहिले पनि सामाजिक यथार्थतालाई बोक्छ भन्ने मलाई लाग्दैन। क्वालिटेटिभ रिसर्चलाई मिसाएर हेऱ्यो भने मात्रै यो तथ्यको बढी नजिक पुग्न सक्थ्यो होला यो रिपोर्ट। र अर्को कुरा, विश्वभरि नै मानिसहरूले आफ्नो खुसीलाई कसरी मापन गर्दछन् भन्ने कुरा चाहिँ समाज अनुसार, संस्कृति अनुसार, भौगोलिक यथार्थता अनुसार फरक हुन्छ। तर अब यहाँ 6वटा इन्डिकेटरलाई सबै देशहरूसँग जुन सामान्यकरण गर्ने प्रयास गरिएको छ त्यसले गर्दाखेरि पनि हामी अलिकति माथि उठेको हुन सक्छ। तर नेपालीहरूकै परिवेशमा दैनिक जीवनका अति सामान्य भन्दा सामान्य कुराहरू नागरिकहरूले पाउनुपर्ने नितान्त मिनिमम स्ट्यान्डर्ड पनि हाम्रो राज्यले चाहिँ मिट गर्न सकिरहेको छैन। त्यही भएर नेपालीहरूको खुसीको परिवेश पनि यो रिपोर्टले देखाएको खुसीको आधारहरू भन्दा अलिकति फरक हो कि भन्ने मलाई लाग्छ। हुन त अब यो विश्वमै तुलना गर्दाखेरि नेपाल त्यस्तो खुसी देश त होइन। अब आधाभन्दा धेरै देशहरू त हामीभन्दा धेरै खुसी छन्। केवल यो दक्षिण एसियामा मात्र तुलनात्मक रूपमा खुसी देखिएको हो। त्यो हिसाबबाट दक्षिण एसियामा हामी अलिकति खुसी नै हौँ कि त हामीले अलिक कम आएकै हौँ कि हामीलाई? यसमा चाहिँ म मानसिक स्वास्थ्यमा पनि रुचि राख्ने भएको हुनाले मैले यो विषयको तथ्याङ्कहरूलाई कम्पेयर गर्दाखेरि त्यो पनि आफैमा दक्षिण एसियाकै माथिल्लो देश भनेर हामीले गर्व गर्नुपर्ने ठाउँ चाहिँ म खासै देख्दिनँ। जस्तै सामान्य हिसाबले हेर्दाखेरि हामीले बढ्दै गइरहेको आत्महत्याको तथ्याङ्कलाई नै हेऱ्यौँ भने पनि नेपाल चाहिँ विश्वकै 10औं नम्बरमा पर्ने रहेछ सबैभन्दा धेरै आत्महत्या हुने देशको कुरा गर्दाखेरि। 5-7 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ यो WHO ले गरेको स्टडीको आधारमा म भन्दैछु 8.5% को दरले हरेक वर्ष नेपालमा आत्महत्याको दर बढिरहेको छ। नेपाली समाज चाहिँ समाजशास्त्रीको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँलाई कतिको खुसी समाज लाग्छ वा दुखी समाज? यसमा हामी एकदमै निराशावादी हुनुपर्ने चाहिँ म देख्दिनँ। तर समाज चाहिँ महिलाहरूप्रति झन् बढी अनुदार हुँदै गएको हो कि त्यही भएर लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि सायद पुरुषहरूको लागि चाहिँ खुसी समाज हुन सक्छ। तर नेपाली समाज महिलाहरूको लागि चाहिँ झन्झन बढी दुष्कर, झन्झन बढी दुखी समाज हुँदै गएको हो कि भन्ने खालको कुराहरू पनि विगत केही समयदेखि बढ्दै गएको विभिन्न खालको लैङ्गिक हिंसाको घटनाहरूले देखाउँछ। त्यही भएर एकदमै खुसीका केही पक्षहरू पनि छन्, त्यसमा हामीले गर्व गर्नै पर्छ। किनभने कतिपय अधिकारको सङ्घर्षहरूमा राम्रो प्रगति हासिल गरेका छौँ। सामाजिक न्यायको मुद्दामा हाम्रो विचारहरू, सोचहरू फराकिलो हुँदै गइरहेको छ। शिक्षा, स्वास्थ्यमा प्रगति छ। तर अब यो नै हाम्रो लागि प्रगति हो भनेर सन्तोष गरेर बस्ने ठाउँ चाहिँ छैन। किनभने अहिले पनि नागरिकहरूले पाउनु पनि न्यूनतम बिहान उठ्दाखेरि धारामा पानी आउनु पर्यो, पकाएर खान सक्नु पर्यो, बालबालिकाहरूलाई
सुलभ स्वास्थ्य शिक्षाको कुरा हामी गर्छौँ, त्यसमा चाहिँ हामीले निरन्तर सङ्घर्ष गरिरहेको स्थिति छ। त्यो कुराहरूमा परिवर्तन नभएसम्म जति पनि यस्ता खालका रिपोर्टहरू आउन् हाम्रो भोगाईको आधारमा हेर्दाखेरि चाहिँ नेपाल एकदमै खुसी राष्ट्रको रूपमा भनेर चाहिँ मलाई लाग्दैन। उनी थिइन् त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक समाजशास्त्री नीति अर्याल खनाल हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र गनी अन्सारी। आज विश्व पानी दिवस। नेपालमा कुल जनसंख्याको झण्डै 1/4 मात्रै गुणस्तरीय खानेपानी पाउने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। देशभरि सबैलाई गुणस्तरीय खानेपानी सजिलै उपलब्ध गराउन कसले के गर्नुपर्छ भन्ने तपाईलाई लाग्छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। मिश्र काजी घिसिङले लेखेका छन्, आकाशे पानीलाई शुद्धिकरण र फोहोर पानीलाई अन्य काममा सही तरिकाले प्रविधिको प्रयोग गरी संकलन गर्न सक्यो भने वर्षेनी प्रयोग गर्न सकिन्छ, तर सरकारको ध्यान त्यतातिर छैन। कमान सिंह पाखरिनको धारणा छ, हाम्रो देशमा पानीको कमी छैन। शुद्ध पिउने पानीका लागि सरकारले गुणस्तरीय पानीको अभाव रहेका बस्तीलाई लक्षित गरेर अनुदानमा फिल्टर दिने व्यवस्था गरिदिनु पर्यो। शोभा आचार्यले लेखेकी छन्, स्वच्छ पानीको सबै क्षेत्रमा सहज आपूर्ति गर्न संघीय, प्रादेशिक तथा स्थानीय खानेपानी सम्बन्धी नीति कार्यक्रमहरूलाई पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ। खानेपानी मन्त्रालयले नागरिक पहुँचलाई मध्यनजर गरी परियोजना अघि बढाउनुपर्छ अनि स्थानीय स्तरबाटै पानीका मुहानको संरक्षण गर्न विशेष जोड दिनुपर्छ। शिवराज शाही ठकुरीको धारणा छ, स्थानीय सरकारले सम्बन्धित स्थानीय तहभित्रको खानेपानीको पहुँच, अवस्था, स्थिति आकलन गरी त्यसको आवश्यक रणनीति बनाउनुपर्छ। त्यसका लागि प्रदेश, संघ तथा गैर सरकारी संघ संस्था मार्फत समन्वय गरी सही व्यवस्थापन गर्न सके यो साकार हुने देखिन्छ। ललित आरसीले दीर्घकालीन योजना बनाउनु पर्ने धारणा राखेका छन्। उनी लेख्छन्, सरकारले सबै क्षेत्रको समानुपातिक प्रतिनिधित्व हुने गरी योजना निर्माण, संरक्षण र व्यवस्थापन गर्नुपर्छ। सञ्चालनमा रहेका योजना परियोजनाको मर्मत सम्हार गर्नुपर्छ। सरकार र नागरिकले आफ्नो दायित्व र कर्तव्य राम्रोसँग निर्वाह गर्नु पर्यो। सबैको साथ र सहयोगमा यसको दीर्घकालीन परिकल्पनालाई व्यवहारमा लागू गर्न सकेमा बिस्तारै सबैको पहुँचमा पुर्याउन सकिन्छ। इन्द्र नारायण श्रेष्ठले गुणस्तरीय खानेपानीको व्यवस्थाका लागि बुदागत रूपमा आफ्नो धारणा राखेका छन्। गुणस्तरीय खानेपानी नपुगेको स्थानको पहिचान गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, परियोजनाहरू समयमा नै सम्पन्न गर्न बेला बेलामा कार्य प्रगति सार्वजनिक गर्ने, निजी निकायहरूसँग पनि विकास साझेदारीको अवधारणा अघि बढाउने तथा स्थानीय तहमा सम्भावित विकासका परियोजनाहरूको खोजी नीति गर्ने। स्वस्तिका पौडेलको अलि फरक धारणा छ। उनले लेखेकी छन्, सरकारको मुख नताकी नागरिकहरूले स्थानीय स्तरमा सम्भावित विकासका परियोजनाहरू खोजी गरेर स्थानीय सरकारकै सक्रियतामा खानेपानीको सुविधा नपुगेको गाउँ बस्तीको पहिचान गर्नुपर्छ। लक्ष्य बहादुर सुनारले लेखेका छन्, खानेपानी मन्त्रालय र सरकारी संयन्त्रबाट नै व्यापक जनचेतनाको साथसाथै पानी शुद्धिकरण गर्ने उपकरण र उपायको बारेमा दूरदराजका बस्तीमा सिकाइनुपर्छ। अनि मनोज कुमार भन्छन्, स्वच्छ त के, कहिलेकाहीँ सामान्य खानेपानी पनि पाउन गाह्रो छ। पानी संरक्षणको लागि वृक्षारोपण कार्य महत्वपूर्ण हो। जलाधार संरक्षण गर्नुपर्छ। अब के अन्तर्राष्ट्रिय विषय। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इटलीको संसदलाई सम्बोधन गर्दै रुससँगको युद्धबाट युक्रेन उम्किन सक्ने मौका रहेको बताएका छन्। भिडियो मार्फत गरिएको सम्बोधनमा उनले रुसी फौज युरोप प्रवेश गर्न चाहिरहेको भन्दै थप प्रतिबन्धहरू लगाउन पश्चिमा देशहरूलाई आह्वान पनि गरे। युक्रेनका मारियोपोल, खार्किभ शहरमा तीव्र रूपमा बमबारी भइरहँदा कम्तीमा 10 अस्पतालहरूमा पूर्ण क्षति पुगेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विभिन्न देशका संसदमा सम्बोधन गर्ने क्रममा आज इटलीको राष्ट्रिय सभामा आफ्नो पछिल्लो अभिव्यक्ति दिएका हुन्। रोइटर्स समाचार संस्थाका अनुसार उनले इटलीका सांसदहरूलाई मस्कोले बाँकी युरोपमा प्रवेश गर्न चाहिरहेको भन्दै चेतावनी पनि दिएका छन्। उनले रुसी फौजका लागि युक्रेन युरोप प्रवेश गर्ने ढोका भएको र बर्बरता छिर्न दिन नहुने बताए। इटलीका प्रधानमन्त्री मारियो ड्राघीले आफ्नो देशले युक्रेनलाई युरोपेली संघमा हेर्न चाहे
चाहेको ताकि उसले सैन्य सहायता प्रस्ताव गर्न सकोस् भनेका छन्। यसैबीच रुसले 24 फेब्रुअरीमा युक्रेनमा आक्रमण थाले यता कम्तीमा 117 बालबालिकाले ज्यान गुमाएका छन् र देशभरि 155 जना भन्दा बढ़ी घाइते भएको युक्रेनका अधिकारीहरूले जनाएका छन्। दोस्रो ठूलो शहर खार्किवमा रुसी ट्याङ्कले 2 बालबालिकासँग यात्रा गरिरहेको एउटा परिवार रहेको कारमा प्रहार गरेको छ। घेराबन्दीमा रहेको मारियोपोल शहरमा बालबालिकालाई अन्यत्र लैजाँदै गरेको बसमा रुसले बमबारी गरेको छ। संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी निकायले अहिलेसम्म युक्रेन छोडेर अन्यत्र जानेहरूको संख्या 35 लाख भन्दा बढ़ी रहेको जनाएको छ। रुसी फौजको नियन्त्रणमा रहेको मारियोपोलका केही भूभागमा पहिलो पटक अन्तर्राष्ट्रिय पत्रकारहरू पुगेका छन्। रोयटर्स समाचार संस्थाले त्यहाँ प्रलयकारी अवस्था देखिएको भन्दै आवासीय भवनहरू, अपार्टमेन्ट ब्लकहरू जम्मै जलेर काला भएको उल्लेख गरेको छ। कैयौं दिनसम्म भूमिगत आश्रय लिएर ज्यान जोगाएका परिवारहरू बाहिर निस्किँदै गरेको र शवहरूलाई बाटोकै छेउछाउमा गाडिएको पत्रकारहरूले बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। जताततै भग्नावशेष मात्र देखिएको र खानेकुरा तथा खानेपानीको अभाव भएको उनीहरूले बताए। त्यहाँको अवस्था वर्णन गर्दै एक स्थानीयवासी नदेशदा सुखोरुको भाले भनिन्, गाडी वा केटाकेटीको आवाज विहीन एक मृत शहर जहाँ जलिरहेका घर र यत्रतत्र सब देखिन्छ। हमलामा परि थुप्रै सर्वसाधारण मारिएका छन्। मारियोपोल लगभग चारैतिरबाट रुसी फौजको घेराबन्दीमा रहेको छ। रुसी अतिक्रमण अघि मारियोपोलमा 4.5 लाख मानिसको घर थियो। अहिले 3 लाख मानिस बिजुली, ग्यास अथवा पानीको अभावमा बाँच्न बाध्य भएका छन्। अधिकारीहरूका अनुसार हमलाका कारण शहरका 80% घर या त ध्वस्त भएका छन् या क्षतिग्रस्त भएका छन्। आक्रमण जारी रहँदा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ताका निम्ति पुनः अपील गरेका छन्। तर त्यस्तो वार्ताले पनि सुरक्षा ग्यारेन्टी तथा संवैधानिक परिवर्तन जस्ता दीर्घकालीन विषयमा सहमति हुन नसक्ने उनले बताएका छन्। सोमबार रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ताले चाहिँ दुई देशका प्रतिनिधि बीच जारी वार्तामा पर्याप्त प्रगति नभइसकेकाले दुई नेता बीच प्रत्यक्ष वार्ताको समय नआएको उल्लेख गरेका थिए। राष्ट्रपति जेलेन्स्कीले युक्रेनका ठूला शहरहरू आत्मसमर्पण गर्न रुसले दिएका समय सीमाका कारण नझुक्ने पनि बताएका छन्। एउटा रुसी पत्रिकामा आएका विवरणले विगत 3.5 साताको युद्धका क्रममा झण्डै 10,000 रुसी सैनिकको ज्यान गएको संकेत गरेको छ। तर लगत्तै उक्त लेखलाई वेबसाइटबाट हटाइएको थियो र सम्पादकले ह्याक भएका कारण गलत लेख छापिएको बताएका छन्। प्रसंग फेरि नेपालकै क्रिप्टो करेन्सी सम्बन्धी एउटा प्रकरणमा आफ्नो नाम मुछिएपछि अभिनेत्री प्रियंका कार्कीले आफूले कानूनी उपचारबारे परामर्श थालेको बीबीसीलाई बताएकी छन्। फेसबुकको एउटा स्पोन्सर्ड पोस्टमा कार्कीको फोटोसहित invisiblefriends.co नामक वेबसाइटको लिंक राखिएको विज्ञापन केही दिनअघि देखा परेको थियो। त्यसपछि उक्त विषयमा आइतबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीसँग सोधपुछ गरेको थियो। आफूले सोचिरहेको कानूनी प्रक्रियाबारे अभिनेत्री कार्कीले भनिन्, फेसबुकलाई गर्ने कि अब त्यो कम्पनीलाई गर्ने कि होइन, अब कसरी जान सकिन्छ, इन्टरनेसनल ल कसरी लागू हुन्छ, मैले यहाँबाट सु गर्दाखेरि न अब सिङ्गापुरमै कोही नेपालीले गरिदिनु पर्ने हो कि के हो, अब म पनि बुझ्दैछु। आफ्नो टिम अफ लयरहरूसँग बसेर कन्सल्ट गर्दैछु कि कसरी, बिकज अब यसलाई छोडिदिउँ यसलाई सेलाउन दिउँ भने यसरी गर्दा गर्दै बिग्रेको हो कि आज मैले पनि चुप लाग्यो भने भोलि कुन चाहिँ अर्को अनुहार हालेर बनाइदेला होइन, अब भोलि के होला। सो यो त अननेसेसरी हासल पनि भयो एन्ड प्लस हाम्रो देशमा डर भएन कि, जस्तो जो मान्छेले मेरो फोटो हालेर एड बनाए नेपालमा उसलाई त डर नभएको हो नि त। जस्तो हाम्रो यो युट्युबहरू भन्यो या त यो रेजिस्टर नभएको जति पनि अनलाइनहरू के छ, जे मनलाई त्यो हेडलाइन लेख्यो, क्यारेक्टर असासिनेसन गर्यो। तर आजकल चाहिँ यसो प्रोसेस गर्न थालेपछि चाहिँ आई थिङ्क अलिकति डर नियम कानुन आउँछ कि भन्ने क्रममा चाहिँ मैले पनि यो स्टेप लिउँ कि भनेर म सल्लाह गर्दैछु। अभिनेत्री प्रियंका कार्की। आज मंगलबार अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। दाउरा जाने, सेउला जाने, अब पैसा त हामी देख्दैन छौँ त। गाउँमै रोजगारी पाएपछि हामीले गाउँमै पैसा पाउँछ। पहिलो वर्षमा 2 हेक्टर जमिनमा लगाएका थियौँ, अहिले हामीले 4 हेक्टर जमिनमा जडीबुटी उत्पादन र त्यसको अनुसन्धान पनि गरिरहेका छौँ। काठमाडौँ पठाउँछु, नेपालगञ्ज पठाउँछु, दैलेखतिर पठाउँछु।
वनजङ्गल तथा अग्ला पहाड बीचका समथर भेग अर्थात् पाटनमा पाइने जडीबुटी सङ्कलन गर्ने जुम्लाका किसानहरूले अहिले तिनका सार्न सकिने प्रजातिलाई आफ्ना त्यस आसपासका निजी जग्गामा समेत विस्तार गर्दै व्यावसायिक स्वरूप दिएका छन्। विभिन्न परिवारले जडीबुटी बेचेर वार्षिक 10 देखि 20 लाख रुपैयाँसम्मको आम्दानी गर्न सकेपछि त्यसले परिवारको उन्नतिमा सघाएको उनीहरूको अनुभव छ। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट। घरायसी काम सकेर गाउँका युवाहरूसँग मिलेर पाटनको नजिकै रहेको आफूहरूको निजी जमिनमा विभिन्न प्रजातिका जडीबुटीको व्यावसायिक खेती गर्दा भने जस्तो आम्दानी गर्न सफल भएको किसानहरूले बताएका छन्। जुम्लाको सिन्जा गाउँपालिकाको वडा नम्बर 6 की बासिन्दा शोभा बुढा। दाउरा जाने सेउला जाने अब पैसा त हामी देख्दैन थियौं त। पहिला त अब हामी अर्काको काममा जाने, लुगा पनि त्यति राम्रो लगाउन नपाउने, त्यति राम्रो खान नपाउने। अहिले जे लुगा पनि फेरि बच्चा बच्ची राम्रोसँग पढाछु भने राम्रो खान पाउँछौँ। त्यही गोड मेल गर्ने, खुन्ने अनि त्यसमा मोल हाल्ने, गाउँमै रोजगारी पाएपछि हामीले गाउँमै पैसा पाउँछौँ। जुम्लाको पाटन क्षेत्रमा पाइने अतिश, पदमचाल, बायुजरी लगायतका 26 प्रजातिका जडीबुटीको व्यावसायिक खेती गर्दै आएको उनीहरूले बताएका छन्। पहिला थोरै जमिनमा जडीबुटी लगाउँदै आएको भए पनि बजार मूल्य राम्रो भएको हुनाले हरेक वर्ष विस्तार गर्दै आएको बताउँछन्। जुम्लाको सिन्जा गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने माछखर्क जडीबुटी फर्मका सञ्चालक लाल बहादुर बुढा। पहिलो वर्षमा 2 हेक्टर जमिनमा लगाएका थियौं। अहिले हामीले 4 हेक्टर जमिनमा जडीबुटी उत्पादन र त्यसको अनुसन्धान पनि गरिरहेका छौं। अतिश र अक्करकाँडा भन्ने छ, पदमचाल कट्की भयो, गन्दाइनो भयो, सुमय भयो, पाखनबेद, निर्मिसी भन्ने बहुमूल्य जडीबुटी नै हो। वन लसुनको चाहिँ ट्रायल गरिरहेका छौं। वर्षमा आम्दानी भन्दाखेरि अब हामीले 2 हेक्टर जमिनमा उत्पादन गर्दाखेरि 16 लाख बराबर जडाबाट लिएका थियौं भने 4 लाख बराबर हामीले त्यसको बिउ मात्रै बेचेर 20 लाख हामीले एक वर्षमा आम्दानी गर्यौं। जति उत्पादन गर्छौं सजिलै बिक्री हुन्छ। बिक्री गर्नका लागि पनि समस्या रहेन। पछिल्लो समयमा मानिसहरूले अव्यवस्थित तरिकाले जडीबुटी संकलन गर्दै जाँदा कतिपय जडीबुटी लोभ हुने अवस्थामा पुगेको हुनाले त्यसको संरक्षणको साथसाथै आफूलाई आवश्यकता अनुसार प्रयोग गर्न र यसबाट थप फाइदा लिनको लागि आफूले पनि पाटनमा पाइने जडीबुटी ल्याएर घरमा लगाउँदै आएको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिकाको वडा नम्बर 6 की स्थानीय बासिन्दा सुलोचना हितान। सतुवा त्यस्तै पहिला कस्तो पाउँछ अब पाउँदैन उगालिसके त्यो बिउै झर्न नदिकन काचै नपलाउने कोरेर बेच्न लागे। अमूल्य चिज अब त लोभ हुँदै गयो। घर परिवारलाई पनि चियापत्ती किन्नु नपर्ने, बिहान बेलुकै न एक टाइम जडीबुटी नै चिया खाइराखेको छु। काठमाडौँ पठाउँछु, नेपालगञ्ज पठाउँछु, दैलेखतिर पठाउँछु। यस्तै जुम्ला र जाजरकोटको सिमानामा पर्ने हिमालको नजिकै रहेको तातोपानी गाउँपालिकाको टोप्ला गाउँका किसानहरूले पनि जडीबुटीबाट भने जस्तो आम्दानी हुन थालेपछि व्यावसायिक जडीबुटी खेती गर्न थालेको बताएका छन्। टोप्ला गाउँका अर्का स्थानीय बासिन्दा जय विक्रम शाही। वनको सेरोफेरोमा हिमालतिरबाट ल्याउँछौँ हामीले बायोजडी जुनसम्मलाई अनि अतिश चेरत बोट नै हुन्छ, छार्न मिल्दैन। जटामासीहरू भयो सबै सार्न मिल्छ, त्यो सार्न मिल्ने चिज हो। घर परिवार पाल्नलाई वर्षमा 10-15 लाख रुपियाँ कमाउन सकिन्छ। पछिल्लो समयमा केही युवाहरूले जडीबुटीको घरेलुकरण गर्न थालेको भए पनि कर्णालीको पाटन क्षेत्र नजिकै पर्ने धेरै जसो जमिन बाँझो रहेको हुनाले अझै पनि बेरोजगार रहेका युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि बाँझो जमिनमा व्यावसायिक जडीबुटी खेती गर्न राज्यको लगानी आवश्यक रहेको बताउँछन् वन उपभोक्ता महासंघ जुम्लाका अध्यक्ष गोकर्ण चौलागाई। लालपूजा भएको जग्गा सबै बाँझो छ। हामी 3000-3200 सम्म हुने जडीबुटीलाई 2800-2900 सम्म झारेर पनि त्यही गुणको उत्पादन गर्न सकिन्छ। बाँझो जग्गालाई मात्रै प्रयोग गर्न सक्यो भने जडीबुटी खेती गर्ने मान्छेलाई राम्रो मुनाफा हुने मैले देखिरहेको छु। राज्यले पनि प्रोत्साहन दिन जरुरी छ। अन्नको तुलनामा जडीबुटीबाट दोब्बर फाइदा लिन सकिने भएकाले जडीबुटीको व्यावसायिक खेती गर्न थालेको जुम्लाका किसानहरूले बताएका छन्। विकल्पको बाटोमा त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् जुम्ला स्थित हाम्री संवाददाता कृष्णमाया उपाध्याय। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।